सडकको पहुँच नपुग्दा लामो समयसम्म बिचौलियाको बिगबिगीमा फँसेको स्याङ्जाको सुन्तला कृषकले यस वर्ष बिचौलियाबाट उन्मुक्ति पाएका छन् बिचौलियाबाट मुक्ति पाएसँगै सुन्तला व्यवसाय गर्दै आइरहेका कृषकको आम्दानी पनि दोब्बर हुन थालेको छ डोकोमा बोकी सुन्तलाको बजार खोज्ने कृषकले अहिले भने आफ्नै सुन्तला फार्ममा मोल मोल्याई गर्न व्यस्त छन् एक रिपोर्ट यस वर्ष स्याङ्जाबाट एक अर्ब रुपियाँ बराबरको सुन्तला निर्यात भएको छ जिल्लाका ग्रामीण भेगमा पनि सडक सञ्जाल पुगेपछि निर्यात बढेको हो विगतको तुलनामा स्याङ्जामा उत्पादित सुन्तलाले भाउ पाउन थालेपछि युवा पुस्ताहरूको सुन्तला खेतीमा आकर्षण बढ्न थालेको छ बिचौलियाबाट बचेर आफ्नै बगैँचाबाट सुन्तला बिक्री गर्न पाउँदा कृषक उत्साहित बनेका छन् एक सय बोर्ड सुन्तलाले वार्षिक चाहिँ पाँच लाख रुपियाँ तल्लो दिन्छ अनि जसले गर्दा किसानहरू प्रभावित हुनुभएको छ अहिले चाहिँ नि अब एक सयदेखि पाँच सय बोर्डसम्म यहाँका चाहिँ अधिकांश किसानका चाहिँ नि भएका छन् अनि किसानहरू पनि एकदम त्यो चाहिँ हौसलाका साथ चाहिँ अगाडि बढ्नु भएको छ आफ्नै गाउँ घरमा राम्रो आम्दानी हुन थालेपछि सुन्तला खेतीमा युवा पुस्ता पनि रमाउन थालेका छन् सुन्तलाको बजारीकरणमा समस्या नभएपछि उत्साहित छन् कृषकहरू साउदी कतार दुबई जाने मान्छेहरूको भन्दा हामीहरूको चाहिँ आम्दानी चाहिँ केही यहीँ आफ्नै ठाउँमा बसेर हुने भएकाले हामी चाहिँ सुन्तला युवाहरू अहिले सुन्तला खेतीमा चाहिँ एकदम उत्साहित उत्साहित भएको कारणले हामी पनि अब त्यतैपट्टि लाग्नुपर्छ भनेर सुन्तला खेतीमा आबद्ध भएका छौँ गएको वर्ष प्रति हेक्टर दस मेट्रिक टन सुन्तला उत्पादन भएको स्याङ्जामा यस वर्ष प्रति हेक्टर पन्ध्र मेट्रिक टन सुन्तला उत्पादन भएको छ आर्थिक वर्ष दुई हजार अठहत्तर उनासीमा जम्मा सन्ताउन्न करोड रुपियाँको सुन्तला निर्यात भए तापनि यस वर्ष एक अर्ब रुपियाँभन्दा बढीको सुन्तला निर्यात भएको छ स्वच्छ प्रतिस्पर्धा भयो किसानहरूले पनि छानी छानी आफ्नो चाहिँ उत्पादन देखाउने बिक्री वितरण गर्ने त्यो बन्दै गएपछि यो सबै स्तरले सरकारी स्तरबाट बजारीकरणको स्तरबाट र कृषक स्तरबाट नै सबैको एक हिसाबको चाहिँ त्यो उत्साह लागेको भएर स्याङजामा सुन्तला वृद्धि हुँदै गएको छ स्याङ्जामा सुन्तलाको इतिहास लामो भए तापनि व्यावसायिक सुन्तला खेतीको लामो इतिहास छैन आर्थिक वर्ष दुई हजार त्रिहत्तर चौहत्तरबाट सुन्तला सुपर जोनको अभियान चलाएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना स्याङ्जाको साथ पाउँदा स्याङ्जाका सुन्तला कृषकले छ वर्ष छोटो समयमै एक अर्ब रुपियाँको सुन्तला निर्यात गर्न सफल भएका छन् न्युज ट्वेन्टी फोर टेलिभिजनका लागि स्याङ्जाबाट टिभी जर्नलिस्ट माधव गैरेको रिपोर्ट